लरेन्स बिस्नोईको नाममा धम्की दिने आरोपित युवा र दुर्गा प्रसाईबीच सय बढी कल भएको खुलासा। भारतमा बसेर नेपालमा धम्की। भारतीय गुण्डा नायकले लरेन्स बिस्नोईको नाम लिएर नेपाली व्यवसायीलाई धम्काएको आरोपमा पक्राउ परेका व्यक्ति र विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाईबीच कनेक्सन रहेको खुलेको छ। अनलाइन खबरमा प्रकाशित खबरलाई यति बेला हामीले तपाईँसम्म लिएर आएका छौँ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिबिआईले झापाको मेचीनगर 13 हरिचन्द्र फुयाललाई बिहिबार पक्राउ गरेर काठमाडौँ ल्याएको थियो। ती युवामाथि अनुसन्धान गर्दा प्रसाईबीचको कनेक्सन खुलेको। सिबिआईका एक अनुसन्धान अधिकृतका अनुसार प्रसाई र फुयालबीच पटक पटक फोन सम्वाद हुने गरेको खुलेको छ। व्यवसायहरूले धम्की आएको उल्लेख गरेको मितिमा मात्रै उनीहरूबीच 100 बढी पटक फोन सम्पर्क भएको सिबिआई स्रोतले जानकारी दिएको अनलाइन खबरले लेखेको छ। सिबिआईका एसपी तथा प्रवक्ता होविन्द्र बोगेटीले पनि उनीहरूबीचको फोन सम्पर्क भएको प्रमाणहरू फेला परेको स्वीकारेका छन्। प्रसाई र फुयालबीचको फोन सम्पर्क हुने गरेको प्रमाणहरू भेटिएका छन्। अब किन र के उद्देश्यले फोन सम्पर्क भयो भन्ने विषयहरू अनुसन्धानकै क्रममा रहेका छन्। बोगेटीले अनलाइन खबरसँग बताएका छन्। यसअघि सिबिआईले फुयाललाई सार्वजनिक गर्दा पनि प्रसाईको निर्देशनमा काम गरेको बताएको थियो। भारतीय आपराधिक समूहको नामबाट व्यवसायहरूलाई धम्की दिने कार्य दुर्गा प्रसाईको निर्देशनमा गरेको देखिन्छ, सिबिआईले उल्लेख गरेको थियो। उनले नेपालका विभिन्न जिल्लाहरूबाट घिउ लगेर भारतमा बेच्ने गरेको प्रहरी समक्ष बताएका छन्। भारतको पानी ट्याङ्की भन्ने ठाउँमा आफ्नो पसल समेत रहेको उनको भनाइरहेको छ। फुयालले बिस्नोईको नाम लिएर विवादास्पद मेडिकल व्यवसायी प्रसाईसँग माफी माग्न भनेको समेत खुलेको छ। प्रसाईसँग माफी नमागे ज्यान समेत जान सक्ने भन्दै उनले धम्की दिएका थिए। यही बीचमा उनी र प्रसाईबीच 100 बढी कल आदान प्रदान भएको भेटिएपछि प्रसाईकै निर्देशनमा उनले काम गरेको सिबिआई स्रोत बताउने गर्दछ। केही समय अघि बिस्नोईको नाम लिएर धम्की दिएको भन्दै सिबिआईमा 4 व्यवसायहरूले उजुरी दिएका थिए। भारत र दुबईका नम्बरबाट फोन गर्दै धम्की आएको व्यवसायको भनाइरहेको थियो। त्यसपछि सिबिआईले अनुसन्धान अघि बढाएको थियो। अनुसन्धानका क्रममा झापाका विवादास्पद मेडिकल व्यवसायी प्रसाईको नाम लिएर पनि धम्की आएको खुलेको थियो। प्रसाईलाई सिबिआईले नै 4 मङ्सिरमा भक्तपुर स्थित उनको निवासबाट पक्राउ गरेको थियो। उनीमाथि अहिले साइबर ब्युरोले विद्युतीय कारोबार एनको कसुरमा अनुसन्धान गरिरहेको छ। उनकै निर्देशनमा धम्की दिएको खुलेपछि साइबर ब्युरोको काम सकिएपछि सिबिआई लगेर प्रसाईमाथि अनुसन्धान अघि बढाउने तयारी सिबिआईको छन्। उता फुयाले धम्की दिन नाम लिएका बिस्नोई भने अहिले भारतको सबैभन्दा ठूलो तिहाड जेलमा रहेका छन्। उनीमाथि फिरौती, असुली र हत्याको आरोप रहेको छ। पहिले उनी महाराष्ट्रको सेन्ट्रल जेलमा थिए, पछि जेलभित्रैबाट गृह चलाएको खुलेपछि तिहाड जेलमा सारिएका थिए। उनी पटक पटक भारतीय अभिनेता सलमान खानलाई पनि ज्यान मार्ने धम्की दिने गरेका थिए। नेपालमा हरिचन्द्र फुयालको नामबाट चिनिएका ती युवक भारतमा भने परवीन प्रधानबाट चिनिन्थे। भारतको आसाम र पानी ट्याङ्कीमा बसोबास गरेका ती युवकले नवीन प्रधानको नामबाट भारतीय आधार कार्ड समेत बनाएको खुलेको छ। सिबिआईले उनीबाट नवीन प्रधान नाममा जारी भएको आधार कार्ड समेत बरामद गरेको छ। उनी नाम परिवर्तन गरेर भारतमा समेत बस्ने गरेको पाइयो। उनीबाट हामीले नवीन प्रधानको नाममा जारी भएको भारतीय आधार कार्ड समेत बरामद गरेका छौँ, सिबिआईका एसपी तथा प्रवक्ता होविन्द्र बोगेटीले भने। धम्की दिनुका कारण उनले आफ्नो आर्थिक अवस्था समेत कमजोर रहेको र दुर्गा प्रसाईकै निर्देशन अनुसार काम गरेको सिबिआई समक्ष स्वीकार गरेका छन्। सिबिआईले पनि उनी प्रसाईबाट परिचालित रहेको दावी गरेको छ।